देश विदेशमा नाम कमाएको पर्साको बैरगंज स्थित कृषि औजार कारखाना 2059 सालदेखि बन्द छ। तत्कालीन सोभियत संघ हालको रूस र नेपाल सरकारको संयुक्त लगानीमा 2021 सालमा स्थापना भएको थियो। कारखाना 2048 सालमा निजीकरण भएपछि विभिन्न अवरोध पार गर्दै 2059 पूर्ण रूपमा बन्द भएको हो। तत्कालीन समयमा हँसिया, फारी, खुर्पा, कोदालो, हलो, थ्रेसर, पम्पसेट लगायतको कृषि औजार सामग्री उत्पादन हुने गरेको थियो। मिल मेसिनरी, कारखाना भवन, कार्यालय भवन, आवास भवन सामान्य मर्मत सम्भार गरी तत्कालै सञ्चालन गर्न सकिने अवस्था भए पनि सरकारको ध्यान पुग्न सकेको छैन। नसकिने केही छैन, एकदम सजिलो छ, सञ्चालन सकिन्छ, तर अब केही अब निकै बन्द भएको होइन। अब यसलाई चाहिँ सब सुरक्षा चाहिँ सब सरसफाई गरेर अब त्यस्तो चाहिँ नि अब यो पुरानो टेक्नोलोजी हो, अब अहिले नयाँ चाहिँ इन्जिनियरहरूलाई नयाँ चाहिँ अहिले भएका उहरूले चाहिँ चलाउन सक्दैन। यहाँ गएर पुरानै मान्छेलाई पहिला ल्याएर यहाँ चाहिँ सिकाउनु पर्ने हुन्छ। पुरानो यहाँ गरेको जो काम गरेका मान्छेहरू हुन् उनीहरूलाई ल्याएर कसरी चलाउने के यहाँ एटोमेटिक मेसिन गर्छ। सरकारले चाहे पनि त अहिले पनि यो कारखाना दनादन चल्न सक्छ, कारखानामा केही पनि भएको छैन। अब त्यही हो, भवनहरू अलिक जीर्ण भएछ, त्यसले मरम्मत सरमत गर्नुपर्छ। अब मिसिनहरूको सबै मोबिल फेर्नुपर्छ, तेल सेलले धोइधाई गरिकन लाइनको कनेक्सन गरे पनि त कारखाना बनाएको हुन्छ। 4 बिघा क्षेत्रमा कारखाना र 6 बिघामा जग्गा आवासका लागि छुट्याइएको कारखानाभित्र मेसिनहरू अलपत्र छन्, झ्याल ढोकाहरू मर्मतको पर्खाइमा छन्। 2059 सालमा सरकारले कारखाना खारेज प्रक्रियामा लैजाँदा विरोध भएको थियो। सरकार नै अलमलमा परेपछि केही कर्मचारीले स्वैच्छिक त केहीले बाध्य भएर राजीनामा दिएका थिए। त्यसमध्ये सरकारले 7 जनालाई मात्रै कारखानाको हेरविचार र सुरक्षाका लागि करारमा काम लगाइरहेको छ। कारखानामै काम गर्ने कर्मचारीहरू अहिले कोही पनि हुनुहुन्न, सबै कर्मचारीहरू यो करार सेवामा हुनुहुन्छ र कोष तथा लेखा नियन्त्रण कार्यालयले यिनीहरूको सम्पत्ति तथा दायित्व व्यवस्थापनको लागि भनेर उहाँहरूलाई हामीले यो सुरक्षाको लागि राखेका छौँ। सुरक्षाको लागि राखेको कर्मचारीहरू अहिले 7 जना हुनुहुन्छ, 1 जना सुरक्षा इन्चार्ज हुनुहुन्छ। कुनै समय यहाँ उत्पादन भएका कृषि औजारहरू भारतमा निर्यात हुने गरेको थियो। कच्चा पदार्थ र दक्ष जनशक्ति स्वदेशमै पर्याप्त भएको हुँदा कम लागतमा सो कारखानालाई पुनर्जीवन दिएर सञ्चालनमा ल्याउन सकिन्छ, जसले बढ्दो व्यापार घाटालाई केही कम गर्न मद्दत पुग्दछ। यसतर्फ सरकारको ध्यान पुग्नु आवश्यक छ। माउन्टेन टेलिभिजन HD का लागि पर्साबाट क्यामेरामा ग्यासुमियाको साथमा नितेश कर्णको रिपोर्ट।